त यस्तो टाइपको प्रब्लमलाई यो बन्द गरिदियो तपाईँ साउन्ड आइरहेको यसलाई टेकिङ LHS cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा cos 2 बीटा छ। अब यो सबभन्दा यो त्रिकोणमितिको एउटा सबभन्दा बेस्ट मेथड के रहेछ भने तरिका के रहेछ कि एउटा प्रब्लमलाई यसको आफ्नो खासियत छ एउटा प्रब्लमलाई तिमी 2 या 3 वटा मेथडबाट 4 वटा मेथड 5 वटा मेथडबाट बनाउन सक्छौ। त्यही भएर यसको आफ्नै विशेषता छ। त्यसैले त्रिकोणमिति चाहिँ के हुन्छ भने नि यसमा फ्री माइन्डेड भएको मान्छे चाहिन्छ एउटा कुरालाई अर्को तरिकाबाट सोच्न सक्ने। अब जस्तो मैले तिमीलाई देखाइरहेको छु कहाँको हेर अहिले भइरहेछ हेरौँ। मेन चाहिँ हामीले के बुझ्नु छ भने यहाँ हेर्ने cos 2 बीटा छ यहाँ cos स्क्वायर बीटा छ यहाँ के छ cos 2 थीटा छ। त थीटालाई हामीले यहाँ चाहिँ cos 2 थीटामा चेन्ज गर्नु छ र यो cos बीटालाई हामी के गर्ने हो बीटामा चेन्ज गर्ने हो। ल हेरौँ है। त पहिला चाहिँ के गर्ने यहाँ cos स्क्वायर थीटा यो sin स्क्वायर थीटा र मेन चाहिँ के भयो भने cos 2 बीटालाई चेन्ज गर्ने तरिका भयो। अब त्यसलाई चेन्ज गर्ने हो। त चेन्ज पनि तिमी अब कुन तरिका किनभने cos 2 बीटा इक्वल्स टु तिमीसँग फर्मुला छ यहाँ हेर्ने cos 2 बीटा इक्वल्स टु तिमीसँग फर्मुला हुन्छ एउटा cos स्क्वायर बीटा माइनस sin स्क्वायर बीटा हुन्छ। अर्को हुन्छ cos 2 बीटा इक्वल्स टु 2 cos स्क्वायर बीटा माइनस 1 हुन्छ। अर्को हुन्छ cos 2 बीटा इक्वल्स 1 माइनस 2 sin स्क्वायर बीटा हुन्छ। यो मार्करले काम गरेन के अब यस मध्येमा तिमी जुन राखेर पनि बनाउन सक्छौ भन्ने कुरो छ। एउटा राख्दा बन्छ भने अर्को किन राख्दा बन्दैन तिमी तीनटै राखेर बनाउन सक्छौ। पहिलो चाहिँ हामी हेरौँ यसलाई राखेर बन्छ कि बन्दैन। के राखौँ यहाँ cos स्क्वायर बीटा माइनस sin स्क्वायर बीटा राखौँ है के हुँदो रहेछ त यसरी राखिसकेपछि के हुन्छ यो मल्टिप्लाई गर्ने sin स्क्वायर थीटाले दुईटैलाई त यहाँ हुन्छ cos स्क्वायर थीटा मल्टिप्लाई गर्यो भने sin स्क्वायर थीटा इन्टु cos स्क्वायर बीटा माइनस sin स्क्वायर थीटा इन्टु sin स्क्वायर बीटा। अब ध्यान दिने जब cos 2 बीटा इक्वल्स टु यस्तो फर्ममा तिमी फर्मुला राखेछौ त हाम्रो दिमाग के राख्ने भने cos 2 थीटा इक्वल्स टु हाम्रो यसको cos 2 थीटाको फर्मुला कुन फर्मुला युज गर्ने भने ध्यान दिने cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा यही फर्ममा जस्तो तिमी cos 2 बीटाको यो फर्ममा फर्मुला राखेको छौ भने तिमीले यहाँ cos 2 थीटा ल्याउनको लागि नि यसको मतलब cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटाकै फर्ममा चाहियो। ल हेरौँ है। त यसरी गरिसकेपछि यसको मतलब के भयो भने यो cos स्क्वायर थीटा यो दुईटैको फर्मुला हामी राख्दियौँ। यसको चाहिँ साइनमा cosमा राख्यो भने के हुन्छ 1 माइनस cos स्क्वायर थीटा यहाँ 1 माइनस कति हुन्छ sin स्क्वायर बीटा है। अनि त्यसपछि यो जस्ताको त्यस्तै राखौँ। ठिक छ के गरेको मैले sin स्क्वायर थीटाको पाइथागोरस रिलेसन छ 1 माइनस cos स्क्वायर थीटा cos स्क्वायर बीटाको छ 1 माइनस sin स्क्वायर बीटा छ। ठिक छैन। अब मल्टिप्लाईलाई गर्छौँ नहेरौँ के हुँदो रहेछ cos स्क्वायर थीटा। अब तिमी यो 1 ले यो सबैलाई मल्टिप्लाई गर्यो भने त 1 माइनस sin स्क्वायर बीटा हुन्छ। अनि माइनस cos स्क्वायरले 1 लाई गर्यो भने यहाँ माइनस cos स्क्वायर थीटा हुन्छ। माइनसले माइनस प्लस भइहाल्यो cos स्क्वायर थीटा इन्टु sin स्क्वायर बीटा यो त जस्ताको त्यस्तै राख्नु छ माइनस sin स्क्वायर थीटा इन्टु sin स्क्वायर बीटा। ठीक छ है। अब यो 1 भइहाल्यो। अब चाहिँ के गर्नु छ भने यहाँ ध्यान दिनु जसरी हामीलाई जानु छ यहाँ cos 2 थीटा यहाँ cos स्क्वायर बीटा त पहिला cos स्क्वायर बीटाको चाहिँ हेरौँ त कहाँनिर हामीलाई सुरक्षित भइरहेछ। यो त cos स्क्वायर थीटा छ यहाँ हेर त 1 माइनस sin स्क्वायर बीटा छैन त यसलाई चाहिँ हामी के गर्छौँ भने यहाँ हेर्ने 1 माइनस sin स्क्वायर बीटा भने के हुन्छ
कस स्क्वायर बीटा भइहाल्यो। अब हेर अर्को पनि यहाँ प्लस कस स्क्वायर थीटा माइनस कस स्क्वायर थीटा क्यान्सल भयो। प्लस कस स्क्वायर थीटा माइनस कस स्क्वायर थीटा यो फर्मुला तिमी युज गरिहाल्यौ। अब त्यसपछि तिमीसँग हेर्ने यसको त तिमी यो लेख्यौ। अब सवाल रह्यो यो र यो बिचमा, यसमा कमन हेर के छ, केही कमन छ प्लस है, प्लस साइन स्क्वायर बीटा कमन लियो भने नि यहाँ बाँकी बस्छ कस स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा। तिमीलाई के भनेको थियो कि हामीलाई यहाँ कस स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा हेर त, यो कस स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा यो फर्ममा हामीलाई चाहिएको छ। ठ्याक्कै मिलिहाल्यो हेर त। यसको मतलब यहाँ भयो कस स्क्वायर बीटा प्लस साइन स्क्वायर बीटा इन्टु यो के हुन्छ कस 2 थीटा। त कस स्क्वायर बीटा प्लस साइन स्क्वायर बीटा इन्टु कस 2 थीटा, यही नै भएन। दिस इज द RHS। देयरफोर LHS इक्वल्स टु RHS प्रुभ भइहाल्यो। यसरी चाहिँ हामी गर्न सक्छौँ। जस्तो कि यसलाई यसै प्रब्लमलाई अब तिमीसँग अझ यो अप्सनबाट त हामी गऱ्यौँ, यो दुईटा अप्सन छ। हेर है के हुँदो रहेछ, कस स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा। अब कस बीटाको ठाउँमा मैले के युज गरिरहेको छु फर्मुला 2 कस स्क्वायर बीटा माइनस 1। हेरौँ है के हुँदो रहेछ, 2 कस स्क्वायर बीटा माइनस 1। ठिक छ। अनि यसलाई मैले कस स्क्वायर थीटा प्लस मल्टिप्लाई गर 2 साइन स्क्वायर थीटा इन्टु बीटा माइनस साइन स्क्वायर थीटा। ठिक छ। अब यहाँनिर के देख्न सक्छौ भने तिमीहरू यहाँ कस स्क्वायर थीटा छ भने तिमी यहाँ कस स्क्वायर थीटा यो माइनस अगाडि ल्याऊ, साइन स्क्वायर थीटा लेख्न सक्छौ। त्यसपछि अब यहाँ थिङ्किङ के गर्ने भने जब तिमी यो फर्मबाट यो कस 2 बीटा इक्वल्स टु यो फर्मको फर्मुलामा तिमी लेखेको हो भन्ने सोच्ने कि अब हामीलाई यस्तै फर्ममा अरू पनि ल्याउनु छ भने थिङ्किङ गर्नु पर्यो। जसरी यहाँ के गर्ने भने जसरी यहाँ 2 साइन स्क्वायर थीटा इन्टु कस स्क्वायर बीटा छ, त यसमा 2 साइन स्क्वायर थीटाको फर्मुला हुने गरी क्रिएट गर्नु पर्यो। जसरी म यहाँ कुरा गरिरहेको छु 2 कस थीटा इक्वल्स टु साइनमा फर्मुला भन्यो भने नि त 1 माइनस 2 साइन स्क्वायर थीटा हुन्छ। अब यहाँ माइनस 2 छ भने यसलाई साइड चेन्ज गर, यहाँ 2 साइन स्क्वायर थीटा 1 माइनस कस 2 थीटा। अर्थात् जहाँ 2 साइन स्क्वायर थीटा छ नि तिमी 1 माइनस कस 2 थीटा लेख्न सक्छौ। ल त्यही काम गरिरहेछौँ यहाँनिर है। है किन हामी गरिरहेछौँ भने ध्यान दिने, हामीलाई त कस 2 थीटामा चेन्ज गर्नु छ नि त फेरि यहाँ गर्न सक्छ सर 2 साइन स्क्वायर थीटा छ भने तपाईँले यहाँ फर्मुला 1 माइनस कस 2 थीटा राख्दै हुनुहुन्छ। यदि कस 2 कस स्क्वायर बीटाबाट पनि त फर्मुला बनाउन सकिन्थ्यो, तर किन बनाएन भने किनभने कस बीटामा चेन्ज गर्यो भने 2 कस 2 बीटा हुन्छ। अनि चाहिँ के गर्ने भने यो चाहिँ कस स्क्वायर थीटा भयो, यो माइनस साइन स्क्वायर थीटा। अब यसलाई हामी कुरा गर्दैछौँ यहाँ, त 2 साइन स्क्वायर थीटाको ठाउँमा हामी के राख्ने भने प्लस 1 माइनस कस 2 थीटा। अनि त्यसपछि हामीसँग बाँकी के छ बीटा। यहाँ 2 कस स्क्वायर बीटाको फर्मुला राखेन किनभने हामी बीटामै फेरि चेन्ज भइहाल्छ क्या, कस 2 बीटामै चेन्ज हुन्छ। त्यहाँ कस 2 बीटाबाट त हामी त्यसलाई चाहिँ हटाइरहेछौँ, कस 2 थीटामा चेन्ज गरिरहेछौँ। त्यही भएर त्यसलाई नबनाएको कस 2 यो साइन स्क्वायरकै 2 साइन स्क्वायर थीटाकै फर्मुला युज गर्नुपर्ने हुन्छ। यतिको फर्मुला बना त कस स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा के हुन्छ कस 2 थीटा हुन्छ। अब मल्टिप्लाई यसलाई गरौँ है के हुँदो रहेछ हेरौँ, कस स्क्वायर बीटा माइनस मल्टिप्लाई गर त कस 2 थीटा कस स्क्वायर बीटा। क्लियर छ। अब चाहिँ यसमा चाहिँ के ध्यान दिने भने अब RHS तिर पनि हेर्दै गर्ने, किनभने त्यहाँ के कुराहरू अहिलेसम्म हामीले भेट्यो, के कुरा मिल्यो हेर त
कस स्क्वायर बीटा एक्ज्याक्टली यहाँ मिलेको छ कस स्क्वायर बीटा मिल्यो नि है त त्यसलाई कस स्क्वायर बीटा हामी लेख्यौँ अरे यसलाई यहाँ लेख त कस 2 बीटा माइनस कस 2 थीटा इन्टु कस स्क्वायर बीटा। अब यसलाई के गर्ने यो जस्ताको त्यस्तै राखौँ। अब यसमा कमन लिदेऊ कस 2 थीटा कमन छ कि छैन त के हुन्छ बताऊ त के हुन्छ कमन लियो भने यहाँ 1 माइनस कस स्क्वायर बीटा हुन्छ र यहाँ हुन्छ कस 2 थीटा भइहाल्छ। कमन लिएको है कस थीटा ओके। अनि कस स्क्वायर बीटा भयो 1 माइनस कस स्क्वायरको फर्मुला के हुन्छ साइन स्क्वायर बीटा। हेर्ने साइन स्क्वायर बीटा इन्टु कस 2 थीटा आइहाल्यो। दिस इज द आरएचएस अनि हेन्स एलएचएस इक्वल्स टु आरएचएस। अब चाहिँ हेर्ने यो एउटा भयो यो दोस्रो मेथड भयो अझै पनि छ के 3-4 वटा मेथड अझ यसलाई बनाउन सकिन्छ। त्यो एक्सप्लोर गर्ने हो त्यो आफूले एक्सप्लोर गरेर एउटा प्रब्लमलाई हामी 3-4 वटा मेथडबाट बनाउन सक्छौँ। तर के हुन्छ सुरु बनाउन टाइम लाग्छ त्यसपछि माइन्ड तयारी भइहाल्छ। र बुझ्यौ यसरी नै हामीले के गर्ने हो बनाउने हो जुनसुकै प्रब्लमलाई। त कहिलेकाहीँ तिमीहरूलाई टाइम त्यो चाहिँ एकदम त्यो टेक्निक चाहिँ होइन बहुत समस्या पर्छ। यसमा चाहिँ के गर्ने भने यहाँ ध्यान दिने केही फर्मुलाहरूको टेक्निक अलिकता हेरौँ है के गरिरहेको छु म। अब 1 प्लस कस 2 थीटा छ भने हामी फर्मुला क्रिएट गर्ने कस 2 थीटा इक्वल्स टु के हुन्छ। अब यसलाई चाहिँ हामी ध्यान दिने यदि केमा राख्दाखेरि साइनमा राख्यो भने इजी हुन्छ के हेर्नु त 1 माइनस 2 साइन स्क्वायर थीटा हुन्छ। अब त यो चाहिँ तिमी यता ल्यायो भने ठ्याक्कै यहाँ 1 प्लस कस थीटा चाहिन्छ त साइनमा भएन। यहाँ ध्यान दिने कस 2 थीटा इक्वल्स टु 2 कस स्क्वायर थीटा माइनस 1 माइनस 1 लाई तिमी अगाडि ल्याऊ त के हुन्छ 1 प्लस कस 2 थीटा इक्वल्स टु कस स्क्वायर थीटा। यहाँ ध्यान दिने के गरेको मैले कि जहाँ 1 प्लस कस 2 थीटा छ यु क्यान पुट 2 कस स्क्वायर थीटा सक्छौ। यहाँ के गरेको 1 प्लस कस थीटाको ठाउँमा यहाँ फर्मुला तिमी रफमा लेख्ने यसरी अनि ट्याक यहाँ हेर्ने यहाँ राखिदिने पुट गरिदिने या तिमी कस 2 थीटाको यो फर्मुला राख नि तै पनि हुन्छ है। ल है 1 प्लस कस 2 थीटाको फर्मुला के राख्ने 2 कस स्क्वायर थीटा माइनस 1 प्लस साइन एकचोटि यसलाई अहिले चाहिँ साइन 2 थीटा अहिले छोड्दै अहिले नराख। यहाँ ध्यान देऊ फेरि तिमी सोध्यो भने कि सर अघि नै यो लेख्नु भयो यो फर्मुला किन नराख्नु भयो। यहाँ बहुत रिजन छ। के रिजन छ भने जब तिमी 1 माइनस 2 साइन स्क्वायर थीटा कस थीटाको यहाँ राख्यो भने के राख्छौ रे 1 माइनस 2 साइन स्क्वायर थीटा। तब यहाँ हेर अहिले के हो अहिले यो फर्मुला राख्दाखेरि यो काट्यो नि अर्को यो राख्यो भने काटिन्छ काट्दैन नि +1 र +1 +2 भइहाल्छ नि। त्यही भएर यो फर्मुला नराखेको यो फर्मुला राखेको रिजन त्यहाँनिर छ। क्लियर। अब यसमा चाहिँ तिमी चाहिँ के गर्न सक्छौ भने यसलाई एक स्टेप यसलाई चाहिँ अहिले नि एक स्टेप घटाउनको लागि तिमी यहाँ कस 2 थीटाको फर्मुला यहाँ चाहिँ के राख्न सक्छौ 2 साइन थीटा इन्टु कस थीटा। अलिकति स्टेप घट्छ है त लामो हुन्छ। अब तिमी यहाँ कमन लिन सक्छौ। कमन कति छ बता 2 कस थीटा। यहाँ कति बाँकी बस्छ कस थीटा। यहाँ कति बाँकी बस्छ साइन थीटा है। अनि यसको होल स्क्वायर अझ छँदैछ है। क्लियर छ ठीक छ। अब हेर्ने यहाँ हामी आरएचएसलाई पनि ध्यानमा कहिले पनि आरएचएसलाई बिर्सिनु हुँदैन है त्यो चाहिँ ध्यान दिने। जस्तो यहाँ 4 कस स्क्वायर थीटा छ यहाँ देखिरहेको छ ओहो 2 कस थीटाको यहाँ होल स्क्वायर छ भने यसलाई गऱ्यो भने त ट्याक्कै आउने रहेछ एउटा त मिल्यो नि। त हेर्ने यसलाई तिमी होल स्क्वायर गर्यो भने कति हुन्छ 4 कस स्क्वायर थीटा। अब यसको होल स्क्वायर बाँकी बस्यो एक स्टेप बढाइदिरहेको छु न त तिमी डाइरेक्टली लेख्न सक्छौ यसलाई सिधै होल स्क्वायर ए प्लस बी को होल स्क्वायर फर्मुला राइट। अब यहाँ चाहिँ 4 कस स्क्वायर थीटा। त तिमीलाई एउटा बहुत शानदार फर्मुला मैले बताएको छु ए प्लस बी को होल स्क्वायर इक्वल्स टु ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab। यो फर्मुला जहिले पनि याद गरे ट्रिग्नोमेट्रीमा युज हुने फर्मुला हो। यसलाई त यसलाई मैले ब्राकेटमै लेखेँ त के गर्ने यसलाई भन त यसलाई चाहिँ तिमी अब जस्तो साइन स्क्वायर थीटा प्लस यसलाई अगाडि पछाडि लेख्दा फरक पर्दैन किनभने प्लसमा छ
प्लस 2 साइन थीटा इन्टु कस थीटा हुन्छ। ल यो फेरि मैले 4 कस स्क्वायर थीटा जस्ताको त्यस्तै राखेँ। अब हेर त यो फर्मुला हामीसँग छ है, पाइथागोरियन रिलेसन। पाइथागोरियन रिलेसन दिस इज द वान। आल्सो यु हेभ फर्मुला, मल्टिपल फर्मुला। कति हुन्छ बल? अब हेर त आरएचएस। ओहो ट्याक्रकै आइहाल्यो। सो दिस इज द आरएचएस। हेन्स एलएचएस इक्वल्स टु आरएचएस। अब कहिलेलाई पनि तिमीहरू सोच्न सक्छौ अन्य तरिका केही छ कि सोच्ने के कुरा बुझिरहेछौ? ल अब त्यसरी तिमीहरू मलाई लाग्छ अगाडि बढ्न सक्छौ।